नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत इसेवामा कुनै पनि आफ्नो बैंक एकाउन्टलाई कसरी लिंक गर्ने र कुनै पनि इसेवामा ट्रान्ज्याक्सन कम्प्लिट गर्दाखेरि जुन पेमेन्ट गर्ने हुन्छ त्यो पेमेन्ट चाहिँ हामीले आफ्नो डाइरेक्टली बैंकलाई सिलेक्ट गरेर कसरी पेमेन्ट कम्प्लिट गर्ने त त्यसैको बारेमा जानकारी दिन्छु। कृपया यो भिडियो हेर्दै राख्नु होला। यो भन्दा अगाडि तपाईले इसेवामा कहिले पनि लोड आफ्नो ब्यालेन्स इसेवामा चाहनुहुन्थ्यो भनेदेखि तपाईले बैंक भिजिट गरेर अथवा कुनै पनि आईबी सेन्टरमा गएर अथवा इसेवा एजेन्टलाई चुज गरेर अथवा तपाईले आफ्नो मोबाइल बैंकिङ एप्लिकेसनलाई चुज गरेर तपाईले आफ्नो इसेवामा पैसा हाल्ने गर्नुहुन्थ्यो। अब त्यो सब झन्झट हटेर गयो। तपाईले अब आफ्नो इसेवामा कुनै पनि आफ्नो बैंक एकाउन्टलाई लिंक गरेर राख्न सक्नुहुन्छ र इसेवामा कुनै पनि पेमेन्ट कम्प्लिट गर्दाखेरि तपाईले डाइरेक्टली आफ्नो बैंकलाई सिलेक्ट गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईले इसेवामा लोड अब गर्नु पर्दैन। तपाईको जे जति पेमेन्ट हुन्छ डाइरेक्टली बैंक एकाउन्टबाट काटिनेछ। आफ्नो कुनै पनि बैंक एकाउन्टलाई इसेवामा कसरी लिंक गर्ने र लिंक गरिसकेपछि त्यो एकाउन्टलाई चुज गरेर पेमेन्ट कसरी गर्ने त्यसको बारेमा अगाडि म भिडियोमा देखाउने नै छु। कृपया यो भिडियो हेर्दै राख्नु होला। इसेवामा बैंक एकाउन्ट लिंक गरेर राख्नको लागि लोड मनीमा जानु होला, नभए उतापट्टि तपाईले बैंक ट्रान्सफरमा जान पनि सक्नुहुनेछ। जहाँ गए पनि कुरा एउटै नै हो। जस्तो तपाई लोड मनीमा जानुस्, लोड मनीमा गइसकेपछि अब यहाँनिर चाहिँ तपाईले एउटा प्लस आइकन देख्नुहुनेछ, जहाँनिर लेखिएको हुनेछ लिंक बैंक एकाउन्ट भनेर। तर यहाँनिर चाहिँ मेरो लिंक अनदर एकाउन्ट भनेर आइरहेको छ, किनकि अलरेडी यहाँनिर एउटा एकाउन्ट लिंक छ। जस्ट प्लस आइकनमा थिच्नु होला। प्लस आइकनमा थिचिसकेपछि यहाँनिर प्लस बैंक एकाउन्ट भनेर जुन लेखिएको छ यहाँनिर तलपट्टि आइकन, जस्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईले बैंक सर्च गर्नुपर्ने हुन्छ। मेरो केसमा नेपाल बैंक भएको हुनाले मैले नेपाल बैंक चुज गरेँ। नेपाल बैंक चुज गरिसकेपछि अब यहाँनिर चाहिँ एकाउन्ट नम्बर दिनु होला, तपाईको बैंक एकाउन्ट नम्बर। बैंक एकाउन्ट नम्बर दिइसकेपछि यहाँनिर चाहिँ मोबाइल नम्बर दिनु होला। मोबाइल नम्बर दिँदाखेरि ख्याल गर्नुस् तपाईको बैंक एकाउन्ट जुन लिंक गर्न गइराख्नु भएको छ त्यो बैंक एकाउन्टमा भएको नम्बर र तपाईको इसेवा आईडीमा भएको नम्बर चाहिँ सेम हुनुपर्ने छ, एउटै नम्बर हुनुपर्ने छ। अथवा तपाईले इसेवामा अरु नम्बर पनि तपाईले एड गर्न सक्नुहुनेछ जुन नम्बर तपाईको बैंक एकाउन्टमा छ। त्यसपछि तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बरमा त्यो नम्बर देख्न सक्नुहुन्छ। दुईटा नम्बर एड गरिसकेपछि तपाईको बैंकमा लिंक भएको नम्बर चाहिँ तपाईले यहाँनिर सिलेक्ट गर्न पर्ने हुन्छ। सिलेक्ट गरिसकेपछि प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईको बैंक एकाउन्टबाट तपाईको त्यो नम्बरमा एउटा ओटीपी आउनेछ, त्यो ओटीपीलाई राखेर तपाईले एड गर्न सक्नुहुन्छ। बैंक लिंक गरिसकेपछि अब तपाई चाहिँ आफ्नो कुनै पनि ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर चाहिँ मैले आफ्नो इलेक्ट्रिसिटीको बिल पे गर्न गइरहेको छु, जुन कि बैंक एकाउन्टको पैसालाई युज गरेर। कुरा इलेक्ट्रिसिटीको बिल मात्र हैन, अरु कुराहरुको पेमेन्टहरु गर्दा पनि तपाईले आफ्नो बैंकलाई चुज गर्न सक्नुहुन्छ। इलेक्ट्रिसिटीको लागि इलेक्ट्रिसिटीमा क्लिक गर्नुस्। इलेक्ट्रिसिटीमा क्लिक गरिसकेपछि अब यहाँनिर आफ्नो काउन्टर, एससी नम्बर र कस्टमर आईडी त तपाईलाई थाहा नै होला। मैले चाहिँ यहाँनिर सेभ गरेर राखेको छु। जस्ट आफ्नो सबै कुराहरु भरेर प्रोसिडमा क्लिक गर्नु होला। प्रोसिडमा क्लिक गर्ने बित्तिकै तपाईको यहाँनिर चाहिँ आफ्नो एमाउन्ट अब कति तिर्न पर्ने छ त्यो सबै कुराहरु आउँछ। अब यहाँनिर चाहिँ जस्ट प्रोसिडमा क्लिक गर्नु होला। प्रोसिडमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले एउटा चीज देख्नुहुन्छ होला, चुज पेमेन्ट अप्सन भनेर आइरहेको छ। अब योमा चाहिँ तपाईले एकचोटी टर्न अन गर्न पर्ने हुन्छ। टर्न अन गर्ने बित्तिकै अब यहाँनिर चाहिँ तपाईले जुन लिंक गर्नु भएको बैंक एकाउन्ट छ त्यो बैंक एकाउन्ट चाहिँ यहाँनिर शो हुनेछ। जस्तो अहिले यहाँनिर मेरो अघि नै तपाईले देख्न सक्नुहुन्थ्यो होला ग्लोबल आईएमई बैंक लिंक थियो, त्यही भएर यहाँनिर तल ग्लोबल आईएमई बैंक आइरहेको छ। त्यही भएर मैले तल ग्लोबल आईएमई बैंकलाई सिलेक्ट गर्छु। हैन मैले इसेवाबाटै तिर्छु भनेदेखि यो चुज अप्सन पेमेन्ट जुन छ यसलाई अन गर्न पर्ने आवश्यक छैन। डाइरेक्ट जस्ट कन्फर्ममा गरिदिनु भनेदेखि तपाईको आफ्नो इसेवा वालेटबाट भएको पैसा त्यहीबाट कट्छ। तर बैंकबाट कटाउने भएको हुनाले मैले चाहिँ बैंक सिलेक्ट गर्न गइरहेको छु, जसको लागि मैले चुज पेमेन्ट अप्सनलाई अन गरेँ र मैले यहाँनिर बैंक सिलेक्ट गरेँ। बैंक सिलेक्ट गरिसकेपछि पे बाई लिङ्क्ड एकाउन्ट भनेको छ, जस्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर फिङ्गरप्रिन्ट छ भने फिङ्गरप्रिन्ट हैन 4वटा पिन छ आफ्नो डिजिटल वालेटको भने त्यो दिन सक्नुहुन्छ। केही समय प्रतीक्षा गर्नु होला। नर्मली डिजिटल वालेटबाट भन्दा यस्तो बैंकबाट पैसा काट्न खोज्दाखेरि चाहिँ कति समय लाग्छ, मतलब केही सेकेन्ड एक्स्ट्रा लाग्छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रिसिटी बिल पेमेन्ट सक्सेसफुल भइसकेको छ, कम्प्लिट भनिरहेको छ। र मेरो वालेटको पैसा पनि तपाईले देख्न सक्नुहुन्छ जति थियो त्यति नै छ र ट्रान्ज्याक्सन चाहिँ कम्प्लिट भइसकेको छ, जुन कि मेरो डाइरेक्टली बैंक एकाउन्टबाट काटिएको छ। ल त साथीहरु, यो भिडियोमा यति नै। यदि भिडियो मन परे कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी समक्ष भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझाव पर्छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।